Hello everyone, good morning. Welcome back to my channel. As a three questions, this is the short story. This is a short story. एउटा short story हो by Leo Tolstoy. Leo Tolstoy द्वारा लिखित यो short story को summary, question answer, question answer पनि एनइबीको मोडेलमा सर्ट क्वेसन एन्सर, लङ क्वेसन एन्सर र मल्टिपल चोइस क्वेसन एन्सर एमसिक्युज समेतलाई समेटेर आएको छु र लियो टल्स्टोय रसियन राइटर हुनुहुन्छ र उहाँको विश्व प्रसिद्ध लेख वार एन्ड पिस विश्व प्रसिद्ध नोभेल हो त्यो हामीलाई थाहा छ र दिस स्टोरी टिचेज अस यसले थ्री इम्पोर्टेन्ट लेसन यहाँ थ्री क्वेसन्स तीनवटा क्वेसन्सहरू छन् र तीन क्वेसनको तीनवटा आन्सरसँगै हामीलाई थ्री इम्पोर्टेन्ट लेसन्स पनि मिल्छ र यो थ्री इम्पोर्टेन्ट लेसन्स चाहिँ रिलेटेड टु टाइम एउटा रिलेटेड टु पिपल र अर्को चाहिँ द पर्पस अफ लाइफ यदि तीनवटा कुराहरूको ज्ञान चाहिँ हामीलाई यो स्टोरीबाट प्राप्त हुन्छ र यो स्टोरी यो युट्युब भिडियोमा समावेश गरिएको स्टोरीको जुन कन्टेन्ट छ अथवा यो भिडियो अन्तिमसम्म हेर्नुभयो भने तपाईँलाई के कुराहरू थाहा हुन्छ त भन्दा अबाउट द अथर लियो टोल्स्टोय र द प्लट स्टोरीको प्लट थाहा हुन्छ र थ्री क्वेसन्स के थिए त्यो थाहा हुन्छ त्यसका आन्सरहरू के थिए त्यो थाहा हुन्छ थिम्स यसको के हो मोरल लेसन र इम्पोर्टेन्ट इक्जाम पोइन्ट्स भनेको यो इक्जाम क्वेसन्स हो इक्जाम पोइन्ट्स मिन्स इक्जाम क्वेसन्स यति चिजहरू थाहा हुन्छ About the author, Leo Tolstoy was a famous Russian writer born in 1828. He is regarded as one of the greatest writers in world literature. His famous novels include मैले अघि पनि भनेको थिएँ War and Peace र Anna Karenina. Anna Karenina. Karenina or Karenina यो चाहिँ दुईवटा उनका एकदम फेमस नोभेल्सहरू हुन् र अरू पनि थुप्रै वर्कहरू कृतिहरू छन् उनको बट दे आर वर्ल्ड फेमस है यिनी चाहिँ पपुलर इन द वर्ल्डमै पपुलर हाम्रो यो एसियामा मात्र कन्ट्री नेपालमा मात्र अथवा ओन्ली इन रसिया मात्र होइन बिसाइड्स नोभेल उनले लेखेका थुप्रै सर्ट स्टोरिजहरू छन् ती सर्ट स्टोरिजमा हामीले पाउने खास गरेर के चिज हो अथवा टोल्स्टोयको राइटिङमा पाइने एउटा काइन्डनेस दया मान्छेमा हुने मानवता दया र मान्छेमा हुने चेन्ज स्पिरिचुअल चेन्जको कुराहरू ट्रान्सफर्मेसनको कुराहरू आउँछ सिम्प्लिसिटी लभ फर्गिभनेस कसैलाई क्षमा याचना गरियो भने एक्सक्युज गरियो भने त्यसबाट हामीलाई कस्तो ज्ञान प्राप्त हुन्छ नन भाइलेन्स अहिंसाको कुराहरू झगडा हिंसा युद्ध भन्दा नि हामीले चाहिँ एउटा मानवता मेलमिलाप र फर्गिभनेस क्षमा याचना गरियो भने त्यसबाट हामीलाई के चिज प्राप्त हुन्छ मनमा कस्तो सन्तुष्टि हुन्छ आत्मसन्तुष्टि कसरी प्राप्त हुन्छ भन्ने कुराहरू छन् इन्ट्रोडक्सन टु द स्टोरी भनेर छोटोमा लेखिएको छ यहाँ यो सर्ट स्टोरी हो र द स्टोरी टेल्स अस द्याट सक्सेस इन लाइफ डज नट कम फ्रम नोइङ द फ्युचर इन्स्टेड इट कम्स फ्रम भविष्यको बारेमा जानेर अथवा भविष्यवाणी गरेर हाम्रो जीवनमा सफलता आउँदैन सफलताको लागि हामीले डुइङ द राइट थिङ कुनै पनि काम उपयुक्त समयमा गर्नुपर्छ भन्ने एउटा कुरा छ र हेल्पिङ अदर्स अरूहरूलाई हामीले सहयोगको भावनाले हेर्नुपर्छ भन्ने कुरा छ लिभिङ इन द प्रेजेन्ट मोमेन्ट र राइट मोमेन्ट भनेको राइट टाइम भनेको मोस्ट इम्पोर्टेन्ट टाइम भनेको चाहिँ प्रेजेन्ट हो त्यसैले प्रेजेन्टमा हामीले कुनै पनि कुरासँग डिल गर्दाखेरि त्यसलाई मोस्ट इम्पोर्टेन्ट थिङ हो भनेर बुझ्नुपर्ने हुन्छ र सेटिङ भनेको टाइम एन्ड प्लेस हो यो चाहिँ स्टोरी टेक्स प्लेस इन ए किङडम यो किङडम र फरेस्ट दुवै ठाउँमा छ यो फरेस्टमा चाहिँ एउटा हर्मिटको सिम्पल हट सानो एउटा छाप्रो जङ्गलभित्र रहेकोमा र किङडम भनेपछि किङको प्यालेस भयो उनको प्यालेस मात्रै नभएर होल किङडमको कुरा यहाँ छ त्यसैले यो सिटिङमा यो चिजहरू राखिएको छ टाइम इज नट क्लियरली मेन्सन मेकिङ द स्टोरी टाइमलेस एन्ड युनिभर्सल र टाइम चाहिँ किन मेन्सन नगरिएको भने यो स्टोरीले दिने लेसन ज्ञान चाहिँ जुनसुकै समयको मान्छेको लागि पनि उपयोगी हुने भएको हुनाले यो खास समय दिइएको छैन र मेन क्यारेक्टर्स द किङ यहाँको राजा आफै एउटा मेन क्यारेक्टर हो
द किङ इज वाइज बट क्युरियस। किङ ज्ञानी पनि छ, बुद्धिमानी पनि छ, विवेकशील छ र उनी एकदम जिज्ञासु, नयाँ नयाँ कुराहरू जान्ने उनमा सोच छ, चाहना छ। त्यसैले उनले यहाँ लाइफमा सक्सेस हुनको लागि तीनवटा प्रश्नहरू तयार गरेका छन् र तीनवटा प्रश्नहरूको उचित आन्सर खोज्ने क्रममा यिनी हर्मिटकोमा पुग्छ र एउटा हर्मिटकोमा पुगेर उनले जुन ज्ञान प्राप्त गर्छ त्यो यो स्टोरीको कन्टेन्ट हो। He wants to become a perfect ruler by finding answer to three important questions. एउटा पर्फेक्ट राम्रो रुलर शासक बन्नको लागि अथवा असल राजा बन्नको लागि, जनप्रिय राजा बन्नको लागि उनले तीनवटा क्वेसनको आन्सरहरू खोजिरहेछन्। He is humble because he goes alone to seek wisdom from a hermit. The hermit. द हर्मिट इज एन ओल्ड वाइज म्यान। हर्मिट भनेको हामीले सामान्य नेपाली शब्दमा बुझ्दाखेरि साधु हो। उनी यो स्टोरीमा विक, फ्रेल र ओल्ड, कमजोर र बुढो, तर वाइज, ज्ञानी, बुद्धिमानी र विवेकी छन्। हि लिभ्स अलोन इन द फरेस्ट, जङ्गलमा एक्लै बस्ने गरेका छ। इन्स्टेड अफ गिभिङ डाइरेक्ट आन्सर, हि टिचेस थ्रु रियल लाइफ एक्सपिरियन्स। कसैलाई पनि उनी सिधै यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, यो राम्रो, त्यो राम्रो भनेर ज्ञान दिँदैनन्। त्यसको सट्टामा उनले वास्तविक जीवन अनुभवहरूसँग जोडेर मान्छेलाई ज्ञान दिने गरेका छन्। द बियर्डेड म्यान अर्को क्यारेक्टर हो। बियर्डेड, दारीवाला, दारी झप्प भएको मान्छे। द मेन इज द किङ्स एनिमी, र यो हामीले सुरुमा जुन किङ भनेका छौँ, राजा भनेका छौँ, उनको शत्रु रहेछ यो मान्छे। एट फर्स्ट ही वान्ट्स रिभेन्ज, सुरुमा उनी बदला चाहन्छ। बदलाको भावना मनमा बोकेर उनी चाहिँ रिसाएर हिँडिरहेको छ, एग्रेसिभ छ, राजालाई मार्न चाहन्छ। लेटर आफ्टर द किङ सेभ्स हिज लाइफ, ही फर्गिभ्स द किङ एन्ड बिकम्स हिज लोयल फ्रेन्ड। तर पछि किङले उनको स्याहार सुसार गरेपछि, हेरविचार गरेपछि किङलाई उनले सजिलैसँग माफी गर्न सकेका छन्। यहाँ र प्लट समरी स्टेप बाई स्टेप यहाँ के भएको छ त? वान डे अ किङ बिगिन्स थिङ्किङ, किङको दिमागमा एउटा कुरा आयो, एउटा होइन तिनवटा कुरा आयो। हि बिलिभ्स द्याट इफ हि अलवेज नोज, के कुरा थाहा हुनु पऱ्यो त भन्दा, द राइट टाइम टु एक्ट अर टु बिगिन एभ्रिथिङ, कुनै पनि काम गर्नको लागि उचित समय कुन होला। त्यसैले यसलाई क्वेसन फर्ममा राख्दा, वाट इज द राइट टाइम टु डु एभ्रिथिङ, द राइट पिपल टु लिसन टु एन्ड हुम टु अभोइड, र कस्तो कस्तो मान्छेको कुरा सुन्यो भने अथवा कुरा सुन्नको लागि उचित व्यक्ति को हुनसक्छ र कस्तो मान्छेको कुरा सुनिएन भने जीवनमा सफल भइन्छ। त्यसैले सुन्नै पर्ने र सुन्नै नहुने पनि व्यक्तिहरू हुन्छन्। भनेपछि यसलाई क्वेसन फर्ममा हु आर द मोस्ट इम्पोर्टेन्ट पिपल, र सबैभन्दा महत्त्वपूर्ण मान्छे भनेकै को हो त भन्दा जसको कुरा सुन्नै पर्ने हुन्छ, र यदि कसैको कुरा सुन्नै नहुने अवस्था छ, उसको सङ्गतै गर्न नहुने अवस्था, त्यो पनि इम्पोर्टेन्ट मान्छे हो। त्यसैले ती मान्छेहरू को हुन सक्छन्, अर्को क्युरियोसिटी हो यो। नेक्स्ट, एन्ड द मोस्ट इम्पोर्टेन्ट वर्क, सबैभन्दा इम्पोर्टेन्ट वर्क कुन होला, वाट इज द मोस्ट इम्पोर्टेन्ट थिङ टु डु, नगरी नहुने कुनै पनि कार्य के होला, अथवा जुन कार्य गर्नाले लाइफमा सक्सेस भइन्छ, सफल भइन्छ, सक्सेसफुल भइन्छ भने त्यो के होला। यी तीनवटा क्वेसन्सहरू जो हाम्रो टाइटल 3 क्वेसन्स भनेर यिनै तीन क्वेसन्सहरूको आधारमा टाइटलको सिलेक्सन भएको रहेछ। यहाँ यु विल नेभर फेल, यति तीनवटा क्वेसन्सको उचित आन्सर पायो भने लाइफमा म कहिले पनि असफल हुन्न भन्ने उनको कुरा छ। सो ही अनाउन्सेस अ ग्रेट रिवार्ड फर एनी वान हु क्यान आन्सर दिस 3 क्वेसन्स। यो तीनवटा क्वेसन्सको उपयुक्त आन्सर दिनेहरूलाई पुरस्कारको व्यवस्था गरिएको छ भनेर आफ्नो किङडम, राज्यभरि उनले घोषणा गरे, सूचना गरे। मेनी लर्न्ड मेन केम, थुप्रै पढे लेखेका मान्छेहरू यहाँ आए। एभ्रिवान गिभ्स डिफ्रेन्ट आन्सर, तर सबैले आन्सर डिफ्रेन्ट दिएको कारणले उनी फेरि पजल भयो, उनलाई एकदम कन्फ्युजिङ भए। कसैले भने मेक अ टाइम टेबल, रुटिन बनाएर त्यसलाई फलो गर। कसैले भने लिसन टु वाइज पिपल, बुद्धिमानी मान्छेहरूको मात्रै कुरा सुन। कसैले भने म्याजिसियन्स, जादुगरहरूको सङ्गत गर्नु पर्यो, उनीहरूलाई राख्नु पर्यो दरबारमा, अनि यो जादु जस्तै काम त अनि मात्र सम्भव छ भने। सिन्स नो बडी गिभ्स सेटिस्फ्याक्ट्री आन्सर, तर उनले चाहेको आन्सर त कसैले पनि दिएन। द किङ डिसाइड्स टु भिजिट अ फेमस हर्मिट, यो हर्मिटकोमा पो जानु पर्यो, उनको बारेमा बहुत चर्चा छ, त्यहाँबाट पो यो आन्सर पाइन्छ कि भन्दैन। द हर्मिट लिभ्स अलोन इन द फरेस्ट एन्ड मिट्स ओन्ली अर्डिनरी पिपल, उनी जङ्गलमा बस्छन् हर्मिट,
र सामान्य मान्छेहरूसँग मात्र भेटघाट गर्छ। त्यसैले किङले पनि यहाँ सिम्पल क्लोथ्स लाएर एक्लै आफ्नो गार्डहरूलाई, बडीगार्डहरूलाई, सोल्जर्सलाई गेट बाहिरै राखेर अथवा त्यो जङ्गलभन्दा हर्मिटको एरियाभन्दा बाहिर राखेर उनी भित्र छिर्छन्। द किङ आस्क हिज 3 क्वेसन्स। उनले सरासर गरेर 3वटा क्वेसन्सहरू सोध्छन्। जतिखेर उनी भित्र पस्थे त्यो बेला हर्मिट वाज डिगिङ। उनी ग्राउन्डमा, जङ्गलमा आफ्नो कुटीमा, आफ्नो एरियामा बसेर, आश्रम एरियामा खनिरहेका रहेछन् एउटा कोदालो ल्याएर। Seeing that the old man is tired, the king kindly takes the spade and digs the garden himself. र हर्मिट विक फ्रेल ओल्ड, हर्मिट कस्तो छ? विक फ्रेल ओल्ड, कमजोर छ, बुढो छ र वाइज छ, बुद्धिमानी छ। र त्यो देखेर राजाले होइन मलाई त्यो कोदालो दिनुहोस्, यो स्पेड म खन्छु, तपाईँ एकछिन रेस्ट गर्नुहोस् भने। आवर्स पासेड स्टिल द हर्मिट गिभ्स नो आन्सर। उनले क्वेसन त सोध्यो, हर्मिटले आन्सर दिएन। हर्मिट चुपचाप बसी आफ्नो काम गरिरहे। राजाले धेरै खनिदिइसके र पनि हर्मिटले जवाफ दिएन। सडनली अ वन्डेड बियर्ड म्यान कम्स रनिङ फ्रम द फरेस्ट। त्यो जङ्गलबाट एकजना घाइते बियर्डेड दारीवाला मान्छे कुद्दै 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 आए। हि इज ब्लिडिङ ब्याडली, ब्लड आइरहेको थियो। विदाउट हेजिटेसन द किङ्स क्लिन्स द वन्ड। राजाले त्यो मान्छेको घाउ सफा गर्यो, ब्यान्डेज गर्यो। ब्यान्डेज गरे सेभरल टाइम, एकपटक मात्रै होइन, उनीसँग भएको ह्याङ्करचिपको पनि प्रयोग गरेर ब्यान्डेज गर्यो। हर्मिटसँग एउटा टावल थियो, त्यो टावल पनि युज गरेर ब्यान्डेज गर्यो। हर्मिटले पनि हेल्प गर्यो त्यो मान्छे र पटक पटक उनले चाहिँ ब्यान्डेज गर्ने, घाउ सफा गर्ने र त्यो मान्छेको एकदमै राम्रो केयर गर्यो। किङले त्यो केयर गर्यो, हर्मिटले पनि हेल्प गर्यो। द नेक्स्ट मर्निङ द वन्डेड म्यान ओपन्स हिज आइज। र भोलि बिहान मात्र त्यो मान्छेको आँखा खुल्यो र उसले के भन्यो, आई एम सरी अर प्लिज फरगिभ मी, मलाई माफ गर्नुहोस्। द किङ डज नट रिकगनाइज। राजाले के भन्छ यो मान्छे, वाइ इज आस्किङ फर एक्सक्युज, है, वाइ हि इज सेयिङ सरी, किन सरी भनिरहेको छन् उसले बुझेन। द म्यान एक्सप्लेन्स। त्यो मान्छेले आफै भन्यो, हि वाज एक्चुअली द किङ्स इनिमी। ऊ त वास्तवमा राजाको शत्रु थियो। He wanted to kill the king. ऊ राजालाई मार्न चाहन्थ्यो। बिकज द किङ ह्याड एक्जिक्युटेड हिज ब्रदर। राजाले उसको दाजुलाई अथवा भाइलाई चाहिँ मृत्युदण्ड दिएको रहेछ। सायद केही फटाइ गर्यो होला। राजाले त रेगुलेट गर्ने क्रममा मृत्युदण्ड कानुन थियो होला, मृत्युदण्ड दिएको रहेछ। टेकन अवे हिज प्रपर्टी, र सम्पत्ति पनि सिज गरिदिएको रहेछ। However, while waiting to attack the king, he was discovered and wounded by the king's soldiers. र अघि नै मैले भनेको थिएँ, उनी हर्मिटको आश्रममा छिर्दाखेरि आफ्नो बडीगार्डहरूलाई बाहिर राखेका थिए, सोल्जर सिपाहीहरूलाई बाहिर राखेका थिए। र तिनीहरूले किङलाई अट्याक गर्न आएको थाहा पाएर किङ्सको इनिमी यो ब्याडेड म्यानलाई उनीहरूले इन्जर्ड बनाएर छ, वन्डेड बनाएर छ, घाइते बनाएर छ, आक्रमण गरेको रहेछ। इफ द किङ ह्याड नट सेभ्ड हिम ही वुड ह्याभ डाइड। र राजाले यति मजाले घाइते बनाएको रहेछ कि सायद उसको पेटमा छुरी धसिएको थियो, स्ट्याबिङ गरिएको थियो। राजाले राम्रोसँग स्याहार सुसार नगरेको भए, उपचार नगरेको भए, हेरचाह नगरेको भए उसको डेथ हुन्थ्यो, मृत्यु हुन्थ्यो। र यसरी उनले, राजाले आफूलाई बचाएको देखेर यो मान्छेले, उसको इनिमीले राजालाई फर्गिभ गरिदियो। मैले यो अर्थमा चाहिँ मैले तपाईँसँग बदला लिन चाहन्थेँ, हजुरसँग बदला लिन चाहन्थेँ महाराज, त्यसले गर्दा मलाई पनि माफ गरिदिनुहोस्, म हजुरलाई माफ गरिदिन्छु, आइन्दा कहिले पनि मनमा यस्तो कुरा राख्दिनँ भनेर यो घाइते मान्छेले भने। बिफोर लिभिङ द किङ वन्स अगेन आस्क द हर्मिट टु आन्सर 3 क्वेसन्स। अब यति भइसकेपछि किङ त्यहाँबाट जाने भए। अब अहिलेसम्म हर्मिटले जवाफै दिएको छैन उनको 3वटा क्वेसन्सको। फेरि उनले एकपटक सोध्यो। दिस टाइम द हर्मिट फाइनल्ली एक्सप्लेन्स। र अब यो राजा जाने बेला भयो भनेपछि उनले आन्सरहरू, 3टै क्वेसन्सको आन्सर चाहिँ एक्सप्लेन गर्न थाल्यो हर्मिटले। द 3 आन्सर्स के थियो? द हर्मिट सेज, फर्स्ट आन्सर, द मोस्ट इम्पोर्टेन्ट टाइम इज नाउ। सबैभन्दा महत्त्वपूर्ण समय भनेको नाउ हो, प्रेजेन्ट हो। वाइ, किन? बिकज द प्रेजेन्ट इज द ओन्ली टाइम वी क्यान कन्ट्रोल। हाम्रो कन्ट्रोलभित्र, हाम्रो बसमा चाहिँ कुन हुन्छ त भन्दा प्रेजेन्ट टाइम हुन्छ। पास्ट पनि हाम्रो बसमा हुँदैन, कन्ट्रोलमा हुँदैन, फ्युचर त झन् हुने कुरा नै। त्यसैले प्रेजेन्ट इज द मोस्ट इम्पोर्टेन्ट टाइम। सेकेन्ड आन्सर, द मोस्ट इम्पोर्टेन्ट पर्सन इज द पर्सन हु इज विथ यु नाउ। र सबैभन्दा इम्पोर्टेन्ट व्यक्ति, मोस्ट इम्पोर्टेन्ट पर्सन को हो त भन्दा जो तिमीसँग छ,
प्रेजेन्ट सिचुएसनमा तिमी जो मान्छेसँग डिल गर्दैछौ, जो मान्छे तिमीसँग छ, त्यो नै तिम्रो लागि सबैभन्दा ऊ नै तिम्रो लागि सबैभन्दा महत्त्वपूर्ण मान्छे हो। वाइ? किन? बिकज वी नेभर नो हुम वी विल मिट अगेन। फेरि अर्को को मान्छे भेट्छौँ हामीलाई थाहै छैन। त्यसले गर्दाखेरि प्रेजेन्ट इज इम्पोर्टेन्ट र प्रेजेन्टमा भएको जो मान्छे हो ऊ नै तिम्रो लागि महत्त्वपूर्ण मान्छे हो भनेर उनले चाहिँ भने। र थर्ड आन्सर, द मोस्ट इम्पोर्टेन्ट वर्क इज डुइङ गुड फर अदर्स। र मोस्ट इम्पोर्टेन्ट वर्क, वाट इज द मोस्ट इम्पोर्टेन्ट राइट जब अर राइट बिजनेस भन्दा चाहिँ के हो? हेल्पिङ अदर्स, गुड फर अदर्स, डुइङ गुड फर अदर्स। अरूको लागि केही न केही गरिन्छ भने द्याट्स गुड, त्यो चिज हो भनेर उनले यसरी तीनवटा प्रश्नको आन्सरहरू दिए। र यसको थिम, थुप्रैवटा थिम्सहरू हुन्छन्। एउटाले लिभिङ इन प्रेजेन्ट भयो, यो चाहिँ लिभिङ इन प्रेजेन्ट पनि यसको एउटा थिम हो। प्रेजेन्टमा हामी हाँसी खुसी जिउँ भने र प्रेजेन्टमा हामीले राम्रो काम गऱ्यौँ भने, प्रेजेन्टमा आएको मान्छेसँग राम्रो डिलिङ गऱ्यौँ भने त्यो नै लाइफ हो। काइन्डनेस, हामीले अरूप्रति हामी काइन्ड हुनुपर्छ, दया हुनुपर्छ। काइन्डनेस, ह्युम्यानिटी, मानवता, दयाको रिवार्ड पाइन्छ, पुरस्कार पाइन्छ, त्यसबाट सेटिस्फ्याक्सन मिल्छ भने। फर्गिभनेस, अरूलाई बदला लिएर होइन, इनिमीलाई फर्गिभ गरेर, उनलाई एक्सक्युज गरेर, क्षमा दिएर, माफी गरेर मान्छेमा सन्तुष्टि मिल्छ, शान्ति मिल्छ भन्ने। विस्डम, र रियल विस्डम भनेको वास्तविक विवेक बुद्धि भनेको मान्छेको अनुभवबाट आउँछ, एक्सनबाट आउँछ, वर्डबाट होइन। ह्युम्यानिटी, मानवता, एभ्री पर्सन डिजर्भ्स कम्प्यासन एन्ड केयर। र सबै मान्छेको एउटा यो स्वभाव हो, एउटा कम्प्यासन, केयर, हेरचाह, लभ, अफेक्सन जस्ता चिजहरू, अफेक्सन जस्ता चिजहरू मान्छेले एक्सपेक्ट गर्छ। र सिम्बल्स के हुनसक्छ? द हर्मिट रिप्रेजेन्ट्स विस्डम। हर्मिट यो साधु आफैमा एउटा ऋषिमुनि, साधु आफैमा विवेक, ज्ञान, ज्ञानभन्दा पनि बुद्धि भन्, ज्ञान र बुद्धिमा अलिकति फरक छ, बुद्धिको एउटा प्रतीक हो। गार्डन, यो फरेस्ट, यसले के गर्छ? गुड वर्क र पेसन, धैर्यताको कुरा र असल कामको एउटा प्रतीकात्मक चिन्ह हो। द वन्डेड मेन रिप्रेजेन्ट्स फर्गिभनेस, र त्यो बिरामी मान्छे जो उसले क्षमा याचना र पोसिबिलिटी अफ चेन्ज, मान्छेमा हुने ट्रान्सफर्मेसन, चेन्ज, परिवर्तनलाई सङ्केत गर्छ। मोरल लेसन के हो? लिभ इन द प्रेजेन्ट, प्रेजेन्टलाई महत्त्व दिनुहोस्। भ्याल्यु द पिपल अराउन्ड अस, आफूसँग भएका र आफू वरिपरि भएका मान्छेलाई महत्त्व दिनुहोस्। हेल्प अदर्स, अरूलाई सहयोग गर्नुहोस्। फर्गिभ एनिमिज, शत्रु छ भने शत्रु त नपाल्नुहोस्, उसलाई माफी दिनुहोस्। अलवेज डु गुड, र सधैँ असल काम गर्नुहोस्। कन्क्लुजन, लाइफ इज नट अबाउट नोइङ द फ्युचर, फ्युचर होइन, लाइफ प्रेजेन्ट हो। इट इज अबाउट मेकिङ द बेस्ट युज अफ द प्रेजेन्ट, वर्तमानको सदुपयोग गर्नु नै मिनिङफुल लाइफ हो भन्ने कुरा हो। त्यसैले द मोस्ट इम्पोर्टेन्ट टाइम इज नाउ, द मोस्ट इम्पोर्टेन्ट पर्सन इज द वान हु इज विथ यु, आफूसँग भएको व्यक्ति। द मोस्ट इम्पोर्टेन्ट वर्क इज टु डु गुड, असल काम गर्नु हो। त्यसैले यो सर्ट क्वेसन्सहरू पनि यहाँ राखिएको छ। वाट वेयर द क्वेसन्स अफ द किङ, वाट डिड हि डु टु नो द आन्सर टु हिज क्वेसन्स। उनको क्वेसन्सहरू के थिए र त्यो आन्सर पाउनलाई उनले के गरे, तीनवटा क्वेसन जुन अवेरनेस छलफल भइसकेको छ, यहाँ राखेको छु मैले। र यसको यो क्वेसनको आन्सर पाउनलाई चाहिँ उनले के गरे? टु नो द आन्सर टु हिज क्वेसन्स, द किङ डिड द फलोइङ थिङ्स। हि कन्सल्टेड मेनी वाइज मेन, सबभन्दा पहिले त विद्वान मान्छेहरूको भेला बोलाए, आस्क्ड फर आन्सर। सिन्स दे गेभ डिफ्रेन्ट कन्फ्लिक्टिङ आन्सर, एकले अर्काको भन्दा फरक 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 आन्सर आयो, सबै हो कि जस्तो लाग्यो। त्यो भएकोले इज नट सेटिस्फाइड, उनलाई चाहिएको थियो ओन्ली वान राइट आन्सर चाहिएको थियो। हि देन वेन्ट टु सी अ हर्मिट, त्यस पछाडि जब उनी हर्मिटकोमा गए, हि वाज फेमस फर हिज विस्डम, जसको बुद्धिको एकदमै ठुलो चर्चा थियो। द किङ डिस्गाइज्ड हिमसेल्फ एज ए सिम्पल म्यान, सामान्य मान्छेको रूप धारण गरेर गए, त्यसको भेषमा गए, सामान्य मान्छेको, राजा जस्तो भएर होइन। वेन्ट टु द हर्मिट प्यालेस। थ्रु हिज एक्सपिरियन्स विथ द हर्मिट एन्ड द वन्डेड म्यान, द किङ फाइनल्ली अन्डरस्टुड द आन्सर टु हिज 3 क्वेसन्स। र उनले त्यहाँबाट जुन अनुभव प्राप्त गर्यो र हर्मिटको साथ गर्यो, हर्मिटको एक्सप्लानेसन र आफ्नै एक्सपिरियन्सबाट उनले त्यहाँबाट तीनवटै क्वेसन्सको चित्त बुझ्दो जवाफ पाए। नेक्स्ट क्वेसन, हु वुड बी द बेस्ट मोस्ट इम्पोर्टेन्ट म्यान, बेस्ट अर मोस्ट इम्पोर्टेन्ट म्यान एन्ड द मोस्ट इम्पोर्टेन्ट अकुपेसन एकोर्डिङ टु द लर्न म्यान। लर्न म्यान भन्नाले यहाँ चाहिँ विद्वानहरूको भेला बोलाइएको थियो, उनीहरूलाई भनिएको वाइज म्यान, र उनीहरूको अनुसार मोस्ट इम्पोर्टेन्ट म्यान को हुन् र मोस्ट इम्पोर्टेन्ट अकुपेसन, पेसा अथवा वर्क के हो।
द मोस्ट इम्पोर्टेन्ट म्यान को हो नि त विद्वानहरूका अनुसार एउटै छैन, फरक फरक आन्सर आएछ। सम सेड द किङ हिमसेल्फ वाज द मोस्ट इम्पोर्टेन्ट पर्सन। कसैले तपाईँ राजा भइसकेपछि हजुर नै सबैभन्दा इम्पोर्टेन्ट म्यान हो पनि भने, बिकज हि वाज द रुलर। अदर्स कन्सिडर, कसैले प्रिस्ट पो त भने, कसैले डक्टर्स भने, कसैले सोल्जर्स भने। यो सोल्जर्स भनेपछि वारफेयर, वारियर इन द वारफेयर, मोस्ट इम्पोर्टेन्ट म्यान। यसरी मान्छेहरूको विद्वानहरूको फरक फरक जवाफ आयो। द मोस्ट इम्पोर्टेन्ट अकुपेसन, सबभन्दा इम्पोर्टेन्ट महत्त्वपूर्ण अकुपेसन, पेसा अथवा वर्क के हो त भन्दा यसको पनि डिफ्रेन्ट आन्सर आयो। कसैले साइन्स भने, कसैले वारफेयर भने, कसैले रिलिजन भने, कसैले अरू केही अकुपेसन्सहरूको नाम दिए। Thus, the learned man could not agree on one particular person or occupation. This disagreement was one reason why the king decided to visit hermit. यही कारणले गर्दाखेरि हर्मिटलाई भेट्न राजाले जानु पर्यो। त्यसैले कन्क्लुजनमा छोटोमा one line आन्सर पनि सुधायो। The story ultimately teaches the most important person is the person who is with us at the present moment, and the most important occupation is to do good to that person. आफूसँग वर्तमान अवस्थामा भएको मान्छे सबैभन्दा महत्त्वपूर्ण मान्छे र उसको लागि राम्रो काम गर्नु, असल काम गर्नु नै सबैभन्दा महत्त्वपूर्ण काम हो। वाइ डिड द किङ डिसाइड टु कन्सल्ट द हर्मिट? अब हर्मिटलाई भेट्ने चाहिँ उनले किन चाहना गरे, यसको आन्सर माथि पनि आइसकेको छ। यहाँ तिनैवटा प्रश्नहरूको आन्सर डिफ्रेन्ट लर्न म्यानबाट, विद्वानहरूबाट फरक फरक आएको हुनाले उनले चित्त बुझ्दो आन्सर पाउनको लागि चाहिँ हर्मिटलाई कन्सल्ट गरेको हुन्छ। यो पढ्नुहोस्, मैले अघि भनिसकेको छु, यु क्यान अन्डरस्ट्यान्ड इट। वाइ डिड द किङ पुट अन सिम्पल क्लोथ बिफोर मिटिङ द हर्मिट? ल, राजा जस्तो भएर उनी हर्मिटलाई भेट्न किन गएन, एउटा सामान्य मान्छे जस्तो भएर किन गयो? यो अघि नै हामीले भनेका थियौँ कि हर्मिट एउटा सिम्पल लाइफ, सिम्पल लिभिङ, हाई थिङ्किङको मान्छे हो र उनले भेट्ने मान्छेहरू पनि, कन्सल्ट गर्ने मान्छेहरू पनि सिम्पल मान्छेहरू नै, ठुला ठुला खानदानी मान्छेहरू, रुलर शासकहरूलाई उनी भेट्न मान्दैनन्। त्यसैले उनी चाहिँ यसरी गएका हुन्। द किङ पुट अन सिम्पल क्लोथ्स बिफोर मिटिङ द हर्मिट बिकज हि वान्टेड टु हाइड हिज रोयल आइडेन्टिटी। उनको एउटा जुन राजकीय परिचय छ त्यसलाई उनी लुकाउन चाहन्थे। अर्डिनरी म्यान, सामान्य मान्छे भएर जान चाहन्थे। हि बिलिभ द्याट द हर्मिट वुड गिभ हिम अनेस्ट एन्ड वाइज आन्सर। यसो भयो भने मात्रै उनले खोजेको आन्सर पाउन सक्छ। पावरफुल किङ भयो, उनले बनावटी आन्सर दिन सक्छ अथवा आन्सर नदिन पनि सक्थ्यो। द किङ अल्सो वान्टेड टु एप्रोच द हर्मिट विथ ह्युमिलिटी एन्ड रेस्पेक्ट। र हर्मिटलाई पनि उनले गरे एकदमै राजा जस्तो नभएर, रेस्पेक्ट गरेर, नम्र विनम्र व्यवहार गरेर अनुरोधको भाषामा प्रश्नको जवाफ मागे। Because the hermit was known for his wisdom, therefore he left his royal clothes and attendants behind and dressed like a common man. This shows that the king was serious about finding the answer to his three important questions and was willing to put aside his pride and position to gain true wisdom. र उनले वास्तविक ज्ञान पाउन, बुद्धि पाउनको लागि, विवेक पाउनको लागि सबै कुराहरू त्याग्न चाहन्थे। आफ्नो प्राइड, गौरव, एउटा राजा भएर जुन गर्व हुन्छ, गौरव हुन्छ, पोजिसन, त्यो सबै कुरालाई त्यागेर उनी ज्ञानको खोजीमा हिँडे। What did the hermit do after listening to king's question? र किङको क्वेसन सुनिसकेपछि हर्मिटले के गरे? सुरु त उनले वास्तै गरेन र आन्सर पनि डाइरेक्टली दिँदै थिएन। यी खनिरहे, काम गरिरहे। त्यो विभिन्न घटनाहरू घटिसक्यो। त्यो घटनाहरू घटिसकेपछि अब जब किङ आन्सर नपाउने भए भनेर यहाँबाट हारेर हिँड्न खोज्छ, अनि मात्रै उनले आन्सर दिएपछि। After listening to the king's question, the hermit did not answer him directly. He continued digging the ground in front of his hut with a spade. The king repeated his question several times, but the hermit remained silent. जति पटक सोधे पनि चुपचाप बस्छ। Continued his work, आफ्नो काम गरिरहन्छ। Saying that the hermit was tired, थकाइ लाग्यो हर्मिटलाई त, हैरानी भयो, जवाफै नमिल्ने भयो भनेर। The king took the spade from him and began digging himself. काम पनि गरिसक्यो राजाले अब। The hermit's silence suggests that he wanted the king to discover the answer. र हर्मिट चाहन्थे कि यो मान्छे यहाँ बस्दा बस्दै आफैले उसको प्रश्नको जवाफ पाओस्, त्यो चाहन्थ्यो। र वास्तवमा उनले जवाफ पाइसकेको हुन्थ्यो। त्यो जवाफ थाहा नपाएर उनी चाहिँ जवाफ खोजिरहेका थिए र किङले, हर्मिटले पछि एक्सप्लेन गर्यो, तपाईँले जवाफ पाइसक्नुभयो, यो हो भनेर भन्थ्यो।
हाउ डिड द किङ टेक केयर अफ द वन्डेड म्यान? अब कसरी हेरचाह गरेँ? यो मैले अघि नै भने, क्लिन गरेँ, ब्यान्डेज गरेँ, एकपटक होइन पटक पटक गरेँ, एकदम काइन्डनेस र कम्प्यासन, मायालु व्यवहार गरेर दयालु व्यवहार देखाएँ, पानी खुवाएँ, त्यसको हेरचाह गरेँ, कम्फर्टेबल बनाएँ, आफ्नै ह्याङ्करचिप पनि युज गरेँ उनको ब्यान्डेज गर्नको लागि, र हर्मिटको टावेल पनि युज गरेँ, र अन्तिमसम्म त्यो मान्छेको होस नआएसम्म छोड्दै छोडेँ। त्यसरी उनको चाहिँ हेरचाह। वाइ डिड द बियर्डेड म्यान रिजल्भ टु किल द किङ? राजालाई मार्न उनले किन चाहेको रहेछ त्यो दारीवाला मान्छेले भन्दा, ब्लेम द किङ, उसले एउटा ब्लेम लाछ राजालाई, के हो? डेथ फर हिज ब्रदर, मेरो ब्रदरलाई एक्जिक्युटेड गरेको, मृत्युदण्ड दिएको र प्रपर्टी पनि सिज गरेको, सारा सम्पत्ति पनि सिज गरेको कारणले उनी मार्न चाहन्थे। तर उनले यो मार्न सकेनन्, किनभने उनका राजाको गार्डहरूले उनलाई एट्याक गरे र घाइते तुल्याए। अन्ततः राजाले नै उसलाई हेल्प गर्नु पर्यो। अब लङ क्वेसन्सहरू 8 मार्क्सको हुन्छ, सर्ट क्वेसन्सहरू 5 मार्क्सको हुन्छ। जस्तो एक्सप्लेन्स विथ रिफरेन्स टु द कन्टेक्स्ट, यो कन्टेक्स्टको आधारमा यो सेन्टेन्सको एक्सप्लानेसन गर्नुहोस् भने आयो। यु हेभ अलरेडी बिन आन्सर, तपाईँले आन्सर पाइसक्नु भयो हर्मिटले भने, यो के भन्ने, कसरी गर्ने त? द स्टेटमेन्ट यु हेभ अलरेडी बिन आन्सर्ड इज स्पोकन बाई द हर्मिट, हर्मिटले बोलेका बोली हुन् यी टु द किङ एट द इन्ड अफ द स्टोरी द 3 क्वेसन्स बाई लियो टोल्स्टोय, यसरी लेख्नुपर्छ यसको। द किङ ह्याड कम टु द हर्मिट टु फाइन्ड आन्सर टु 3 क्वेसन्स, 3वटा क्वेसन्सहरू तपाईँहरूलाई कण्ठ भइसक्यो, मैले यो दोहोऱ्याइरहनु पर्दैन। यसको चाहिँ आन्सरको लागि गएको हुन्छु। द हर्मिट डज नट आन्सर द क्वेसन्स डाइरेक्टली, उसले डाइरेक्टली भन्दैन, तर रियल लाइफ एक्सपिरियन्सबाट सिकोस् भनेर किङलाई उनले त्यहाँ धेरै बेर राखेको हुन्छ, र किङले पनि धैर्यतापूर्वक पेसेन्टली त्यहाँ बसेर अन्ततः जवाब आफूले खोजेको प्रश्नको जवाफ पाएरै गएको हुन्छ। र यसलाई राम्ररी लाइन बाई लाइन, वान बाई वान, वर्ड बाई वर्ड पढ्नुहोस्, भेरी इजी छ, सबै वर्डहरू इजी छन्। गिभ क्यारेक्टर स्केच अफ हर्मिट, हर्मिटको चरित्र चित्रण गर्नुहोस्, कस्तो थियो भन्ने हो। हर्मिट यहाँ हेर्नुहोस्, हर्मिट भनेपछि वाइज थियो, इन्टेलिजेन्ट थियो, पोलाइट थियो, हार्डवर्किङ थियो, तर फ्रेल थिए, विक थिए, ओल्ड थिए, त्यही कुराहरू लेख्ने हो हामीले। र उनी जङ्गलमा एक्लै बस्थे, उनले सर्वसाधारण मानिसहरूसँग मात्रै भेटघाट गर्थे, ठुला मान्छेहरू, शासक वर्गहरूलाई उनी खासै मतलब गर्दैनथे। कुनै पनि प्रश्नको जवाफ दिन उनी डाइरेक्टली होइन, व्यवहारबाट, अनुभवबाट सिकोस् भन्ने हिसाबले त्यो खालको इन्भाइरोमेन्ट तयार गर्ने गर्थे। उनी सिम्पल थिए, हम्बल थिए, र पेसेन्ट एन्ड प्र्याक्टिकली, धैर्य र व्यवहारिक थिए। विस्डम, सिम्प्लिसिटी, पेसेन्स, प्र्याक्टिकल नलेज, यी चिजहरू उनका गुणहरू हुन्। Describe the changes in the wounded man's feelings for the king in 3 questions by Leo Tolstoy. What brought about this change? अब यो बियर्डेड म्यानमा, घाइते मान्छेमा के चेन्ज आयो? उनी सुरुमा रिभेन्ज लिने सोचमा थियो, ह्याटर थियो, उनको मनमा घृणा थियो, रिस थियो, एग्रेसिभ थियो, एकदमै धेरै बदलाको भावना लिएर हिँडेको थिए, राजालाई मार्न चाहन्थे। तर पछि राजाको व्यवहारको कारणले उनमा परिवर्तन आयो, र फर्गिभनेस, वास्तवमा क्षमा याचनाले, मानिसलाई गरिने क्षमाले, याचनाले अथवा दिने माफीले मनमा शान्ति ल्याउने रहेछ, मानवतामा, मानिस बिचको सम्बन्धमा सुधार ल्याउने रहेछ, र त्यसमा मान्छेहरू सन्तुष्ट र सुखी पनि हुने रहेछन् भन्ने कुरा उनले सिके। त्यसैले उनी वन्डेड मेन बिकेम ग्रेटफुल, असाम्ड, लाज पनि लाग्छ, ग्रेटफुल, एकदमै राजाप्रति उनी कृतज्ञ हुन्छ, रिमोर्सफुल, पश्चाताप पनि हुन्छ उनलाई, मैले कस्तो सोच राखेर आएँ भनेर, किन यही राजाले उनको ज्यान बचाइदियो, नत्र राजाका सिपाहीहरूले उनलाई मारिसकेका थिए। हि एपोलोजाइज्ड, सरी भने, प्रमिस पनि गरे, किङ्स फेथफुल सर्भेन्ट, र म राजाको, तपाईँको म एउटा असल जनता, सर्भेन्ट, नागरिक बन्छु पनि भने। त्यसैले चेन्ज के आयो त भन्दा, काइन्डनेस, दया आयो, कम्प्यासन आयो, फर्गिभनेस आयो, सेल्फिस सर्भिसहरू, सेल्फलेस सर्भिस, आफूले आफूलाई मात्रै होइन अरूको सेवा गर्ने, सेल्फलेस, आफूलाई सेन्टरमा राखेर होइन, जहिले पनि अरूलाई केन्द्रमा राखेर काम गर्ने, यी चिजहरू उनको मनमा एउटा घृणा, हेटर्डबाट, रिभेन्जबाट रिकन्सिलिएसनमा, पुनर्मिलनमा आयो। हाउ डिड द किङ एन्ड द हर्मिट हेल्प द वन्डेड म्यान? कसरी हेल्प गरे यो मैले अघि भनिसकेको छु। उनीहरूले एकदम काइन्डनेस, केयर र कम्प्यासन, एकदम लभिङ एन्ड केयरिङ व्यवहार देखाए। उनले आफूसँग भएको ह्याङ्करचिप, किङसँग भएको टावेल युज गरे, पटक पटक ब्यान्डेज गरे, घाउलाई क्लिन गरे, सफा गरे, कम्फर्टेबली सजिलो ठाउँमा लगेर राखे, होस नआएसम्म छोड्दै छोडेनन्। यु क्यान रिड दिस, यो पढेर तपाईँ गर्न सक्नुहुन्छ।
भेरी इजी छ, एकदमै इजी, जुन आन्सर मैले पटक पटक भनिसकेको छु। हाउ डिड द हर्मिट आन्सर द क्वेसन्स अफ द किङ थ्रु हिज एक्सन एज अ लाइभ इक्जाम्पल? र उनले एक्सनबाट कसरी तिनवटा प्रश्नको जवाफ दिए भन्ने छ यहाँ। तिनैवटा प्रश्नको जवाफ उनले किङले आफ्नो एक्सपिरियन्सबाट सिक्यो भन्ने चाहिँ यहाँ देखाइएको छ। द हर्मिट डिड नट गिभ डाइरेक्ट आन्सर टु द किङ्स 3 क्वेसन्स, इन्स्टेड he showed the answer through his actions and the events that happened at his heart। र उनको व्यवहारबाट र उनले त्यहाँ के एउटा घटना घट्यो, बियर्डेड म्यान आए, त्यसको स्याहार सुसार उनीहरूले गरे, त्यहाँ चाहिँ रिभेन्ज हेटर्डबाट मान्छे रिकन्सिलिएसन पुनर्मिलनसम्मको रिकन्सिलिएसनसम्मको एउटा इन्सिडेन्टहरू भयो, हो त्योबाट सिकाए र त्यही एक्सप्लेन गरेर पठाए। When the king asked what is the right time to begin something, the hermit continued digging the ground। ऊ त खनि नै रहे, काम गरिरहे, राजाले पनि खनिसकाए र अन्तमा उनले के भने, प्रेजेन्ट मोमेन्ट इज द मोस्ट इम्पोर्टेन्ट टाइम भनेर सिकाए। सेकेन्ड, द किङ वान्टेड टु नो हु आर द मोस्ट इम्पोर्टेन्ट पिपल। महत्त्वपूर्ण मान्छेहरू हाम्रो लागि, मेरो लागि एउटा शासक, असल शासक बन्नको लागि को हुनसक्छ भनेर क्वेसन गराएको थियो उनले। त्यसको जवाफ उनले के दिए, पर्सन हु इज विथ अस, जो मान्छे हामीसँग हुन्छ एट द प्रेजेन्ट टाइम, ऊ नै मोस्ट इम्पोर्टेन्ट पर्सन हो। उसँग असल व्यवहार गर्नु नै असल काम हो, उसलाई सहयोग गर्नु नै, सहयोगको भावनाले हेर्नु नै मोस्ट इम्पोर्टेन्ट थिङ हो, अथवा राइट थिङ हो, राइट जब हो, राइट अकुपेसन हो भनेर उनले सिकाए। The third, the king asked, what is the most important thing to do? The king cared for the wounded man, cleaned his wounds, gave him water, and helped him recover. Through his action, and the hermit showed that the most important thing is to do good to the person who is with you, with us. Thus, the hermit answered the king's question through practical examples rather than words. He taught the king that he should live in the present, give importance to the present person before us, and do good to that person। भनेर यसरी चाहिँ यो लङ क्वेसन 8 मार्क्सको हुन्छ। 8 मार्क्सको यति लेख्यौँ भने हामीले पुग्छ। र एमसिक्यू पनि आउँछ, हामीलाई 11वटा प्रश्नहरू 75 मार्क्सको क्वेसनमा आउँछ। यो 4वटा मध्ये एउटा अप्सन करेक्ट हुन्छ। द आन्सर टु 3 क्वेसन्स विल इनेबल द हर्मिट टु गो टु द किङ to lead a peaceful life, the king to be always, the subject to lead a good life successful। यी मध्ये एउटा करेक्ट आन्सर हामीले छान्नुपर्ने हुन्छ र त्यो करेक्ट आन्सर मात्रै एक्जाममा लेखे पुग्छ भनेर यसरी नमुना सहित राखिदिएको छु। Thanks for watching. Please subscribe my channel and leave a like and hit the bell icon.